चिनी, फुड कलर र हार्मफुल प्रिजर्भेटिभ योबाट टाढा राख्न चाहनुहुन्छ यदि आफ्नो बच्चालाई भने यो जुस ट्राई गर्नुहोला। आज चाहिँ मैले यसरी जुस बनाउँदैछु। सबैभन्दा पहिला जुस बनाउँदाखेरि खरबुजा कसरी सिलेक्ट गर्ने यो एकदमै मेन चिज हुन्छ। त्यसको लागि खरबुजा चाहिँ जति सक्दो गोलोवाला खरबुजा लिएर आउनु पर्ने हुन्छ। त्यसपछि यसमा जुन पहेँलो कलर देखिरहनु भएको छ यो पहेँलो कलर जति धेरै छ नि त्यति मिठो र रसिलो गुलियो हुन्छ भन्ने थाहा हुन्छ। यदि सेतो छ भने त्यो पाकेको छैन राम्रोसँग, यो खल्लो छ अनि भित्र पनि त्यति राम्रोसँग पाकिसकेको छैन भने थाहा हुन्छ। अनि अर्को कुरा, हजुरहरूले यदि खरबुजा अर्को टाइपको लिनु भएको छ भने जुन लाइनिङवाला बिचमा वाला खरबुजा लिनु भएको छ भने त्यो खरबुजा चाहिँ जति लाइन नजिक छ त्यति नै रसिलो र गुलियो हुन्छ अनि राम्रोसँग पाकेको हुन्छ आफै भन्ने कुरा थाहा हुन्छ। यसरी राम्रोसँग खरबुजा आफैले सिलेक्ट गर्दाखेरि तीन चीज ध्यान दिनुभयो भने हजुरहरूलाई चाहिँ खरबुजा सिलेक्ट गर्नलाई कुनै पनि टेन्सन हुँदैन, राम्रो खरबुजा पर्छ। यसरी हामीले खरबुजा सिलेक्ट गर्ने तरिका आज जान्यौँ। अब यसरी भइसकेपछि हजुरहरूले चाहिँ अब चाहिँ यसरी घरमा नै ल्याएर फ्रेस जुस बनाएर आफ्नो बेबीहरूलाई, सानो सानो बच्चाहरूलाई पप्सिकल बनाएर दिन सकिन्छ। यो खरबुजालाई यसरी जुस बनाउनुहोस् अनि त्यसपछि त्यसको जुन पप्सिकल बनाउने बाडोमा राखेर फ्रिजरमा राखिदिनुहोस् अनि यसरी फ्रेस जुसबाट हजुरहरूले चाहिँ बच्चाहरूलाई आइसक्रिमबाट टाढा राख्न सक्नेछ। हार्मफुल केमिकलहरू भएको अनि चिनीको मात्रा धेरै भएको बाहिरको बजारवाला पप्सिकल भन्दा चाहिँ यो धेरै मात्रामा एकदमै राम्रो हुन्छ। अनि प्लस हजुरहरूले यसरी पप्सिकल बनाउन चाहनुहुन्न भने जुस बनाएर ब्लेन्डिङ जारमा राखेर चाहिँ जुस बनाएर पनि दिन सक्नुहुनेछ। यो एकदमै हेल्दी मेथड हो। हजुरहरूले आफ्नो बच्चाहरूलाई जुस बनेर बाहिरको यो धेरै एकदमै हार्मफुल हुने जुसहरू पाइन्छ मार्केटमा। अब गर्मीको महिना लागे सँगसँगै यति धेरै बच्चाहरूले जुसको डिमान्ड गर्छन्, त्यसको लागि चाहिँ हजुरले यसरी जुस बनाएर घरमा नै दिन सक्नुभयो भने चाहिँ एकदमै सुनमा सुगन्ध साँच्चीकै यति राम्रो हुन्छ। यसरी मैले चाहिँ आफ्नो बेबीहरूलाई यसरी गर्मीको सिजनमा घरमा नै यसरी फ्रेस जुस अनि पप्सिकल अनि त्यसपछि चाहिँ आइसक्रिमहरूको रेसिपी बनाएर खुवाउने गर्दछु। बिस्तारै मैले आइसक्रिम अनि पप्सिकलको रेसिपी पनि राख्नेछु। आजको लागि चाहिँ मैले जुस लिएको छु। मेरो भिडियोहरू कस्तो लाग्छ यदि मनपर्छ भने हजुरहरूले चाहिँ मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। हजुरहरूलाई कुनै पनि रेसिपीमा यदि कुनै त्रुटि देख्नु भएको छ भने चाहिँ कमेन्ट बक्समा गएर लेख्न सक्नुहुनेछ। अनि अझैसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। आज चाहिँ मैले धेरै समयसम्म यो लङ भिडियो राख्न पाएको थिइनँ। बच्चाहरूको इक्जाम चलिराखेको थियो, त्यस कारणले आज चाहिँ इक्जाम ओभर भइसके बच्चाहरूको भ्याइयो। अब चाहिँ मैले बिस्तारै यसरी रेसिपीहरू चाहिँ राख्नेछु। मेरो भिडियोहरूलाई चाहिँ हजुरलाई मनपर्छ भने सेयर गरिदिनु होला। आजको लागि यति नै। ओके, बाई बाई।